जम्मै मित्रहरूमा स्वागतम जनाउँछु हाम्रो प्रयास शिक्षाको रमाइलो मञ्चमा र हजुरहरूलाई म जानकारी हामीहरूले हिजो भानु जयन्तीको अवसरमा विभिन्न जग्गाबाट विभिन्न कविहरूलाई हामीहरूले निमन्त्रण गरेका थियौँ। उहाँहरूको कविता वाचन पनि सुन्यौँ, तर इन्टरनेटको असुविधाले गर्दा हामीले राम्ररी सुन्न पाएका थिएनौँ। साथै समीक्षकको रूपमा हामीले निमन्त्रण गरेका थियौँ चिन्तामणि शर्माज्यूलाई, र नेटवर्कको असुविधाले गर्दा समीक्षकज्यूले उहाँको समीक्षा र ती कविताहरूको समीक्षा पनि आज हुनेछ। र म स्वागतम जनाउँछु 13 जना जोडिसक्नु भएको छ। सीमान्त गुड इभिनिङ भन्नुभएको छ। गुड इभिनिङ। हाम्रो प्रयास हजुर। बाबु शर्मा हाई भन्नुभएको छ। प्रणव शर्माले वेलकम हजुर। कुलराज शर्मा जय गोर्खा जय गोर्खा। अनुप खतिवडा जिज्ञासु जय गोर्खा। र यसैको साथसाथै हाम्रा एडमिन प्रदीप ढकालज्यू पनि जोड्नु भएको छ। तपाईलाई स्वागतम जनाउँछु। धन्यवाद महेश खतिवडाज्यू। म आज जोडिने कुरो त थिएन, भए पनि आज यो नौलो प्रयास लिएर हामी अघि बढ्न आँटेका छौँ। त्यो भएर केही जानकारी यहाँ सेयर गर्नको लागि म यहाँ जोडिएको छु। हजुरले मलाई भित्राउनु भएकोमा मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। म हजुरको अनुमति लिएर केही कुछ चाहिँ भन्न चाहँदैछु। हजुर हजुर, आज हामीले हाम्रो दर्शकहरूको निम्ति दर्शकको निम्ति हामीले हाम्रो प्रयासलाई नौलो चाल निकाल्ने प्रयास गरेका छौँ। र यो नौलो प्रयास हो हाम्रो। यो हामीले जुन स्ट्रिम यार्ड भन्ने हामीले लिएका थियौँ, त्यो स्ट्रिम यार्ड त्यो भर्सन छोडेर हामीले अपडेटेड भर्सन लिएका छौँ। 2000 रुपियाँ खर्च गरेर पुष्प दाहालज्यूले यसलाई किन्नु भएको छ र उहाँलाई मुरी धन्यवाद म ज्ञापन गर्न चाहन्छु आज यो हाम्रो प्रयासको यो मञ्च मार्फत। र आज हजुरहरूलाई जानकारी गराउन चाहन्छु, हिजो जुन हामीले भानु जयन्ती मनाएका थियौँ त्यो अपुरो भएको थियो। नेटवर्कको असुविधाले गर्दा कविताहरूको समीक्षा यहाँ हामीले सुन्न पाएका थिएनौँ। डाक्टर चिन्तामणि शर्माज्यूले समीक्षा गर्ने कुरा थियो र आज उहाँलाई हामीले फेरि निम्ताएका छौँ। उहाँ आएर आज हिजोका कविताहरूको समीक्षा गरिदिनुहुन्छ। र साथै अरू 3 जना मित्रहरूलाई हामीले हाम्रो प्रयासमा एडमिन ग्रुपमा सामेल गरेका छौँ। उहाँहरू मध्ये 2 जना आज यहाँ आउने कुरा छ लाइभमा। एकजना हुनुहुन्छ तमामधन्य कमेडी एक्टर बसन्त लुइटेलज्यू जामुगुडी हाटबाट, र मुक्तकार असमको नयाँ मुक्तकार र उदयमान मुक्तकार अनुप शर्मा जिज्ञासु, उहाँलाई पनि हामीले हाम्रो प्रयासको एडमिन बोडीमा अन्तर्भुक्त गरिसकेका छौँ। र उहाँहरूलाई म यही उपलक्ष्यमा अहिले उहाँहरूलाई म धन्यवाद गर्न चाहन्छु। हाम्रो प्रयासको यो मञ्चमा उहाँहरूले हाम्रो निम्तो स्वीकार गरिदिनु भएको छ र हाम्रो एडमिन ग्रुपमा सामेल भइदिनु भएको छ। हजुरहरूको आगमनले गर्दा हाम्रो प्रयास अझै फुल्नेछ र धन्यवाद छ उहाँहरूलाई। धन्यवाद प्रदीपज्यू। हजुरको साउन्ड राम्ररी आएको छैन र हजुरले दर्शकहरूको निम्ति जानकारी दिनुभयो। हामीहरूको 20 जना एडमिन जोडिनु भएको छ र आज 2 जना हाम्रो माझमा आउनुहुनेछ। र अहिले म समीक्षक सर डाक्टर चिन्तामणि शर्मा म स्क्रिनमा ल्याउँदैछु। शर्मा सर, हजुरलाई स्वागतम गर्दछु। नमस्कार। मेरो कुरा चाहिँ आउँदैछ नि आज? हजुर नमस्कार। आउँदैछ सर। हजुर सुनिँदैछ। हजुर, हिजो नेटवर्कले निकै अलिकति अप्ठ्यारो पारो। हिजो समीक्षा गर्न भइएन। हिजो त्यस्तै भयो। नेटवर्कको असुविधाले गर्दा हामीले हाम्रो कुराहरू पुरा गर्न सकिनौँ। हजुरको समीक्षा पनि हामीले सुन्न पाएनौँ सर। र फेरि यो हिजोको अनुष्ठानलाई आजलाई राखिएको थियो।
र आज सर हामीले नयाँ नौलो चालले आज सुरु गरेका छौँ, एउटा अपग्रेडेड भर्सन लिएर। र हामी पनि यो हजुर अपग्रेडेड भर्सनमा त्यति परिचित छैनौँ, केही टेक्निकल असुविधा हुन सक्ला र भोलि पर्सितिर अझै यो अपग्रेडेड भर्सनलाई हामी राम्रो चालले लिएर आउने प्रयास गर्नेछौँ। र आज पनि जोडिदिनु भएकोमा सरलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु महेशज्यू। र म एकैछिनमा अब यहाँबाट जानेछु, महेश खतिवडाज्यूले यो परिचालना गर्नुहुनेछ। र एउटा प्रश्न म अडियन्सको लागि सोधेर जाउँ कि? हजुर सोध्नु होला महेशज्यू। हजुर धन्यवाद छ। म यो तपाईँको प्रश्न सोध्नु होला। हजुर मेरो प्रश्न भलिबलबाट छ, खेलबाट भलिबलबाट छ। मेरो प्रश्न हजुरहरूले सुन्नु होला रामरी। भलिबल प्लेयर 6 जनाले एउटा टिममा खेलिरहेको बेलामा बीचमा, मेरो आवाज आउँदैछ महेशज्यू? प्रदीपज्यू हजुरको आवाज आएको छैन र हाम्रो अधिकारी जो आउनु भएको छ इन्द्रज्यूलाई म स्वागतम गर्दछु। इन्द्रज्यू स्वागत छ हाम्रो प्रयासमा। हजुर नमस्कार छ र सबै दर्शकलाई नमस्कार र सरलाई पनि नमस्कार छ। नमस्कार नमस्कार हजुरलाई पनि नमस्कार। हजुर प्रदीपज्यू हजुरको साउन्ड थिएन, सुन्न पाइएन र हजुरको क्वेसन फेरि गर्नु होला। हजुर धन्यवाद छ। मेरो अहिले साउन्ड आउँदैछ महेशज्यू? अहिले राम्रो छ। हजुर प्रश्न गर्नु मेरो होला। खेलको डिपार्टमेन्टबाट यो प्रश्न छ। भलिबलबाट मैले प्रश्न गर्न खोजेको। भलिबल खेलमा एउटा दलमा 6 जना व्यक्तिले खेलिरहेका हुन्छन्। बीचमा प्लेयर चेन्ज हुँदाखेरि जो एउटा प्लेयरले, हजुरहरूले नोटिस गर्नुहुन्छ होला, एउटा प्लेयरले जुन जर्सी अरूले लगाएका हुन्छन् त्यो जर्सी नलाएर भिन्दै छुट्टै जर्सी एउटा लगाएर पसेको हुन्छ र ऊ अफेन्सिभ खेला खेल्न पाउँदैन, उनले डिफेन्सिभ खेला खेल्न पाउँछ। उसले स्टाप मार्न पाउँदैन, फास्ट कोर्टमा खेल्न पाउँदैन, लिफ्ट पनि साह्रै गर्न पाउँदैन। उसले डिफेन्सिभ खेला खेल्नुपर्छ, भिन्दै जर्सी लाएर खेल्नुपर्छ। त्यो प्लेयरको नाम के हो? त्यो प्लेयरलाई के प्लेयर भनेर जानिन्छ भलिबल खेलमा? अरूभन्दा जर्सी लाउने प्लेयरलाई के भनेर जानिन्छ? र दर्शकहरूले यसको एन्सर दिँदै जानुहुन्छ। यसै बिचमा जानकारी आजदेखि एकछिन अगाडि प्रदीपज्यूले पनि जनाउनु भएको छ, हामी सम्झेका छौँ र आजदेखि नै हामीले युट्युबको साथसाथै फेसबुकको साथसाथै हामी युट्युबमा पनि हाम्रो यो लाइभ प्रोग्राम हेर्न सक्नेछौँ। हजुरहरूले युट्युबमा गएर हाम्रो प्रयास सर्च गर्दा हजुरहरूले हाम्रो च्यानल पाउनुहुनेछ। उहाँबाट पनि प्रोग्राम साथै हामीहरूका लाइभ भएका प्रोग्रामहरू पछाडि पनि हेर्न पाउनुहुनेछ। सर्वप्रथम म चिन्तामणि सरलाई हिजोको कविता हाम्रा कविहरूले वाचन गर्नुभयो। 2-3 जना कविहरूले वाचन गर्न भएर इन्टरनेटको धेरै असुविधा गरो र जम्मै कविताहरू हामीहरूले सरलाई दिइसकेका छौँ। हिजो दिएका थियौँ, सरले समीक्षा गर्ने कुरो थियो, तर अहिले हामीले भनिसकेका छौँ इन्टरनेटलाई अप्ठ्यारो पारो र कविता समीक्षाको अगाडि गर्दछु। हामी दर्शकहरूप्रति प्रश्नहरू अगाडि बढाउँदै जान्छौँ, कविको समीक्षा पनि अघि बढ्दै जान्छ। सर धन्यवाद। हिजो हामीलाई कुल 9 जना कविवरले हामीलाई कविता प्रेरण गर्नुभएको थियो। 2-3 जनाले उहाँ पाठ गर्न सक्नु भएन र समीक्षा पनि अल्मलियो, किनभने नेटवर्कको हिजो एकदमै असुविधा थियो नेटवर्कले गर्दा। र आज म हिजो हाम्रो आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको उपलक्ष्यमा हामीले विशेष गरेर नेपाली भाषाको संरक्षण सम्वर्धनको लागि सबैले पाइलाहरू चालिरहेका छन् र त्यही दिनमा कविता वाचन गरेर एउटा नौलो प्रयास हाम्रो प्रयासमा हामीले राखौँ भनेर हामीले चिन्ता गरेका थियौँ। 9 जना कविले आफ्नो कविता दिनुभएको थियो। त्यसमा म पहिला समीक्षा गर्न जाँदैछु। समारदलनी विश्वनाथ असमबाट लक्ष्मीमा उपाध्यायज्यूले आदिकविबारे उहाँले लेख्नु भएको थियो। हामी सबैलाई थाहा छ भानुभक्त आचार्य कस्ता कवि हुन्, अध्यात्मवादी कवि पनि हुन्, आदिकवि पनि हुन्।
आशु कवि पनि हुन्, मौलिक कवि पनि हुन्, जनप्रिय कवि पनि हुन्, शिक्षाविद हुन्, समाज संस्कारक हुन्, भाषा सुधारक हुन्, जातीय एकताका प्रतीक हुन्, युग चेतनाका नायक हुन्, देशभक्त हुन्, राष्ट्रवादी हुन्, विसङ्गतिमाथि प्रहार गर्ने निडर निर्भीक कवि हुन्, हास्य व्यङ्ग्यकार हुन्, नैतिक चेतनाका कवि हुन्, छन्द कवि हुन्, नारीका पक्षपाती हुन्, राम भक्ति धाराका वरिष्ठ प्रतिभाका धनी हुन्। हाम्रो आचार्य आदिकवि भानुभक्त के होइनन् र लक्ष्मीमा उपाध्यायज्यूले आदिकविमाथि नेपाली भाषाका ध्रुवतारा भानुभक्त, नेपाली साहित्य जगतका उज्जवल नक्षत्र, जातिप्रतिको प्रेम र त्याग महान छ उनको कार्य, गोर्खा जनसमुदायमा अविस्मरणीय व्यक्तित्व छ, साहित्य व्याकरण ज्योतिष अध्ययन गरे, तीक्ष्ण मेधावी व्यक्तित्वका रूपमा परिचित भए, संस्कृतबाट नेपालीमा रामायण अनुवाद गरे, भक्तमाला, प्रश्नोत्तरीमाला, वधु शिक्षा, राम गीता, निफुटक रचनाले साहित्य भरे, कुमारी चोकको थुनामा पनि थुनिन पुगे, कैदी भई बस्दा पनि साहित्य नै चर्चा गरे, रहेको 4 काण्ड पनि रचना गरे, रामायणको राग र भक्तिले संसारका गोर्खालीहरूलाई एकताको प्रेमिक सूत्रले बाँधे। यति राम्रो तरिकाले एकदम छोटो कविता, तर यस कवितामा आदिकवि भानुभक्त आचार्यको सुरुबाट लिएर अन्तसम्म कसरी के रचना गर्नुभयो, थुनामा पढ्दाखेरि कसरी के गर्नुभयो, खुब सुन्दर तरिकामा उहाँले आदिकवि भानुभक्तमाथि आफ्नो कविता चाहिँ पठाउनु भएको थियो र अति नै यसलाई हामीले निश्चय नै एउटा राम्रो कविता भन्नुपर्छ। सबै कुराहरू यहाँ समावेश छन्। कविवर लक्ष्मीमा उपाध्यायज्यूलाई हामी हाम्रो प्रयासको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्छौँ र आगामी दिनहरूमा उहाँको कलमबाट अझै पनि तिखारिएका राम्रा हामी कविता पाउने आशा गर्छौँ। र पहिलो एउटा कविताको म समीक्षा चाहिँ यसरी अघि सारेँ र अब फेरि म एडमिनज्यूलाई म अघि सार्छु। त्यो क्वेसनहरूको जे छ पहिला बीचमा हामी फेरि अर्को त्यस्तै कविताको समीक्षा गर्दै जाउँला। धन्यवाद। हजुर सर धन्यवाद छ सरलाई। र उहाँले प्रदीपज्यूले भर्खर एउटा प्रश्न सोध्नु भएको एन्सरहरू आइसकेका छन्, तर प्रदीपज्यू इन्द्रज्यू यहाँ एन्सरहरू लिमेरो भनेर आएको छ र हजुरलाई जानकारी भए उत्तर भनिदिनु होला। हजुर यो लिबेरो सही जवाब हो महेशज्यू। लिबेरो हजुर लिबेरो सही उत्तर हो। र सर्वप्रथममा सीमान्त भाइले शुद्ध उत्तर दिनुभएको छ र भाइलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को एउटा क्वेसन दर्शकहरूप्रति हामीले राखौँ होला। त्यसपछि हामी अर्को कविता समीक्षा सुन्नेछौँ सरबाट। हजुर महेशज्यू म मेरो प्रश्न दर्शकहरूलाई अघि बढाउँदैछु। हजुर मेरो प्रश्न छ, गुवाहाटी उच्च न्यायालयका एकजना प्राक्तन न्यायाधीश, उहाँ एकजना गोर्खा सन्तान हुनुहुन्छ। उहाँ हालैमा भारतवर्षको एउटा राज्यको लोकायुक्तमा उहाँ चेयरपर्सन नियुक्त हुनुभएको छ र मेरो प्रश्न छ उहाँको नाम के हो र त्यो भारतवर्षको त्यो राज्यको नाम के हो? प्रश्न सुन्नु महेशज्यूले प्रश्न सुन्नुभयो होला? हजुर सुने। हजुर र दर्शकहरूबाट एन्सर छन् र हामी सरबाट कविताको दोस्रो कविताको सुनौँ होला अब। धन्यवाद खतिवडाज्यू। हामीलाई हिजो प्रेरण गरिएको अर्को अति राम्रो चाखलाग्दो कविता थियो, आँखा भन्ने कविता, आँखा शीर्षक कविता कवि कमल शर्माज्यू समारदलनीबाट हामीलाई पठाउनु भएको थियो। मलाई निकै मन पर्यो त्यो कविता। उहाँले लेख्नु भएको थियो, म छक्क पर्छु, खै कस्ता हुन् कस्ता हामी मान्छेका आँखा, कुनै देख्ने कुनै नदेख्ने र कुनै देखेर पनि नदेख्ने, साँच्चै नै नदेख्ने आँखा। कसैको आँखो भयो भने बा त कानो होस् भनेर उसले उपहास गर्यो भने उसका आँखा चाहिँ देखिने हुन् भनेर विश्वासमा ल्याउनु कसरी? उसका आँखालाई तेरा आँखा घमण्डी आँखा हुन् भनिदिँदा
उसलाई कति पो पिर पर्ला। हाम्रा हजुरबा भन्नुहुन्थ्यो घमण्डी आँखाले देख्ने गर्छ, समाज त बाख्राको खोर जस्तो, अनि ऊ बस्ने महल चाहिँ स्वर्गपुरी जस्तो। उसका आँखाले अर्काको भलो देख्नै सक्दैन, अरूलाई सम्मान दिनै जान्दैन। असलमा आँखा देख्ने भनौँदाले आँखा नै देख्दैन, हृदयमा आँखा भएकाले मात्र आँखा देख्दछन्। आँखा देख्ने मान्छे त त्यो हो जसले लासमा धर्म भेट्दैन, आँसुमा फरक देख्दैन। म छक्क पर्छु थरी थरीका यी आँखा देखेर मान्छेका आँखा। कविवर कमल शर्माज्यूले यस्तो चोटिलो कविता एउटा हामीलाई प्रेरण गर्नुभएको छ। हेर्नुहोस्, मानव भनौँ अथवा प्राणी नै भनौँ, मानव प्राणी सबैको एउटै अङ्ग हो जसले महत्त्व प्रतिस्थापन गर्छ, त्यो हो आँखा। यस कवितामा आँखा अनुसारको संसार हुने दर्शनलाई आत्मसात गर्दै हरेक वस्तुको अर्थलाई हेराइ अनुसार परिभाषित गर्न सकिने भाव व्यक्त गरिएको एउटा कविता हो। र विशेष गरेर मलाई एकदमै राम्रो लागेको छ अन्तिम हरफहरू। हेर्नुहोस्, उहाँले लेख्नु भएको छ, जसले लासमा धर्म भेट्दैन, आँसुमा फरक देख्दैन, आँखा देख्ने मान्छे त त्यो हो। वास्तवमा हामीले कुनै लासमा अगर हामीले धर्म चाहिँ देखेनौँ भने, आँसुमा पनि कसैको फरक देखेनौँ भने ती आँखा मात्रै आँखा हुन्। अर्थात् अति सुन्दर तरिकाले मान्छेले मान्छेलाई कसरी विभेद गर्न सक्छ, मान्छेको हेराइ कसरी भिन्न भिन्न हुन सक्छ, त्यो बारेमा अति राम्रो यथार्थ एउटा कविता उहाँले हामी माझ पठाउनु भएको छ। कविवर कमल शर्माजीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मैले कविवर कमल शर्माज्यूको यो आँखा शीर्षक कविता बारे मेरो सूक्ष्म दृष्टिले मैले जे भेटेँ त्यसको समीक्षा चाहिँ म यहीँ टुङ्गाएँ। धन्यवाद। धेरै धेरै धन्यवाद। इन्द्रज्यू, यहाँ सुनिएन भनेर कमेन्ट एउटा र एन्सर अहिलेसम्म मैले पाएको छुइनँ र क्वेसन फेरि गरौँ होला। हजुर, क्वेसन म गर्दैछु। गुवाहाटी उच्च न्यायालयका प्राक्तन न्यायाधीश, उहाँ एकजना गोर्खा सन्तान हुनुहुन्छ। उहाँ हालैमा भारतवर्षको एउटा राज्यमा लोकायुक्तको चेयरपर्सन नियुक्ति हुनुभएको छ, उहाँको एपोइन्ट भएको छ। र उहाँको नाम के हो र उहाँ कुन राज्यमा चेयरपर्सन लोकायुक्तको चेयरपर्सन बन्न सक्षम हुनुभएको छ? दर्शकहरूले बुझ्नुभयो होला प्रश्न। कुलराज शर्माज्यूले पास भनेर दिनुभएको रहेछ। पास गर्नुभएको छ र होला यहाँ अगाडि सुनिएन भनेर आएको छ र हामी फेरि साथसँग जानेछौँ। हजुर, जवाब भन्नु सर, भन्नु होइन होइन, यो जवाब आएपछि म तेस्रो कविताको समीक्षा। हजुर सर, जवाब आएन र क्वेसन फेरि भनिदिनु होला। क्वेसन भन्दैछु। हजुर, गुवाहाटी उच्च न्यायालयका एकजना न्यायाधीश, प्राक्तन न्यायाधीश, उहाँ गोर्खा सन्तान हुनुहुन्छ। उहाँ भारतवर्षको एउटा राज्यमा हालैमा लोकायुक्तको चेयरपर्सन उहाँ बन्न सक्षम हुनुभएको छ। र मेरो प्रश्न छ, उहाँको नाम के हो र त्यो राज्यको नाम के हो? हजुर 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 इन्द्रज्यू, यहाँ केही एन्सरहरू पनि आए। आर शर्मा भन्नुभएको छ, कुलराज शर्माज्यूले। बिआर शर्मा होइन, बिआर शर्मा होइन। हजुर, बेर्ने भयो, एन्सर आएका छन् र एन्सर सुनौ होला लेट नगरी। हजुर हजुर हजुर, एन्सर म भनिदिँदैछु। उहाँको नाम हो एपी सुब्बा। एपी सुब्बा, उहाँको घर पनि सिक्किममै हो। उहाँ हजुर, उहाँ गुवाहाटी उच्च न्यायालयका प्राक्तन न्यायाधीश हुनुहुन्छ। एपी सुब्बा, आनन्द प्रकाश सुब्बा। हजुर हजुर, एपी सुब्बा जानिसकेका छौँ। र अर्को एउटा प्रश्न दर्शकहरूप्रति अघि बढाएर सरसँग फेरि जाँदैछु तेस्रो कविताको समीक्षा भेट्नका लागि। र तेस्रो प्रश्न म गर्न जाँदैछु इन्द्रज्यू। मेरो प्रश्न अङ्कसँग रिलेटेड छ र मेरो प्रश्न के छ, वालगढी त दिएका छु। वालगढीमा 1बाट 12सम्म हुन्छ। कतिपय 1 बजे पछाडि एकखेप बज्दछ।
एक बज्दाखेरि एकखेप बज्दछ, 2 बज्दाखेरि 2 खेप बज्यो भने 3 खेप बज्दछ, 3 खेप साउन्ड गर्दछ। र मेरो प्रश्न हो, एक दिनमा अर्थात् 24 घण्टामा त्यो घडीले कति खेप साउन्ड गर्छ? कुनै एउटा घडीले साउन्ड गर्ने घडीले जति बज्दछ त्यति खेप 5 बजेको बेला 5 खेप साउन्ड गर्छ। र मेरो प्रश्न हो, एक दिनमा अर्थात् 24 घण्टामा त्यो घडीले कति खेप साउन्ड गर्छ टोटल? र यो प्रश्न राख्दै अब फेरि म डाक्टर चिन्तामणि शर्मा सरसँग जाँदैछु र अर्को कविताको समीक्षा उहाँले गर्नुहुनेछ। सर धन्यवाद। अब म तेस्रो कविता हामी जुन भेटेका थियौँ हिजो, तेस्रो कविता कवि हुनुहुन्छ कवि हिरण्य पौडेल, तेजपुर असमदेखि हुनुहुन्छ र उहाँ पनि अहिले कवितामा उहाँले एउटा नयाँ आयाम दिने कोसिस गर्नुभएको छ। राम्रा कविताहरू उहाँका हामीले भेटिरहेछौँ, सामाजिक सञ्जालहरूमा पनि उहाँको कविता हामी पढ्न पाइरहेका छौँ र उहाँका कविताहरू निकै राम्रा हुँदैछन्, तिखारिँदैछन्। र आमा शीर्षक उहाँले जुन कविता पठाउनु भएको छ, उहाँले अलिक कविता चाहिँ लामो कविता छ। म यस कविताको समीक्षा गर्नुभन्दा पूर्व कविताबारे कतिपय कुराहरू भन्न चाहन्छु। उहाँले जुन लेख्नु भएको छ, मेरो जीवनलाई स्नेहको छहारी हाल्ने जुन ममतामयी नारीका गर्भाशयको कोक्रोमा झुल्दै मैले मेरो नश्वर कायालाई धारण गरेँ, देवीको दोस्रो रूप जुन पूज्य नारीका शालीनता र संस्कारको शिष्ट औजारले मैले मेरो चरित्रको सशक्त महल निर्माण गरेँ, जुन पवित्र नारीको शाश्वत सत्यको बलियो आँचल मुनि पलेर सकारात्मक नजरियाले मैले नैसर्गिक पृथ्वीलाई हेर्न सिकेँ, मेरो जीवनलाई निरन्तरताको दिनको निम्ति जुन निस्वार्थी नारीले मलाई क्षुधा निवारक अमृत पिलाउँदै अनाहारमा आफू भोकको चोटिलो दर पिउँथिन्, जुन सहिष्णु नारीले हजार दुखमा पनि शिकायतको सट्टा परिवारलाई केवल माफ गर्ने मानसिकताको हिम्मती पाठ पढाउँथिन्, जुन महान नारीले अर्पित घृणाको सट्टामा दिन जानिन् केवल प्रेम प्रेम अनि केवल प्रेम, तिनै मेरी आमा हुन्, तिनै मेरी मातृ हुन्, तिनै मनकी धनी जननी हुन्। भिन्नताको खोटले फिजिएका वर्ण र धर्मका हाँगा जस्तो आमा तिम्रो कुनै जात हुँदैन, थर अथवा गोत्र हुँदैन, ममता र धैर्य बाहेक आमाको कुनै पृथक धर्म हुँदैन, निरपेक्षताका सरल नजरमा आमा सधैँ आमा। यो बहुत लामो कविता छ। प्रत्येक शब्दहरू, प्रत्येक वाक्यहरूले आमा बारे एकदम सुन्दर व्याख्या वर्णन गरेको छ र हामी सबैलाई थाहा छ आमा यस्तो एउटा शब्द हो, प्राणी जगतका नाताहरू मध्ये सबभन्दा सर्वाधिक प्रिय नाता मानिने आमा नै हुन् र उहाँले आमाको महात्म प्रति विश्वभरिका सबै आमालाई समर्पित मेरो यो सिर्जना भनी जुन भन्नुभएको छ, उहाँले कवितामा लेख्नु भएको छ, आमाको कुनै जात हुँदैन, आमाको कुनै गोत्र हुँदैन, आमाको केवल आमाको मात्र ममता र धैर्य बाहेक कुनै धर्म हुँदैन। मेट्रोपोलिटन सिटीमा आमालाई वृद्धाश्रम पुर्याएको कुरा, वायु र बतास चाहिँ आमाले दिएको ममता प्रदूषित भइसकेको कुरा उहाँले उल्लेख गर्नुभएको छ। उहाँले कविता बीच अहिले समाजमा चलिआएको एउटा जुन कुसंस्कार भनौँ अथवा जुन ममतामयी आमाले 7-9 महिनासम्म आफ्नो कोखमा बच्चालाई हुर्काएर जन्मदिन लालन पालन गरिन्, आफू कुपोषणको शिकार भइन्, आफ्नो छोरोलाई ठुलो बनाइन्। अब छोरो जब ठुलो भयो, जान्ने बुझ्ने भयो, आमा जब वृद्ध अवस्थामा पुगिन्, ती आमालाई उपचार गर्ने क्रममा उपचार नगरिकन वृद्धाश्रममा पठाउने जुन मानसिकता, त्यसमाथि त्यस आमा शीर्षक कवितामा हिरण्य पौडेलजीले अति नै कारुणिक रूपमा, मार्मिक रूपमा यो आमा कविता चाहिँ रचना गर्नुभएको छ। कविवर हिरण्य पौडेलज्यूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आशा गर्छौँ आगामी दिनहरूमा यस्तै रसिला, कसिला र चोटिला कविताहरू उहाँको कलमबाट हामी निश्चय नै पाइरहनेछौँ। धन्यवाद सर। र भर्खरै हजुरले
भन्नु होला। हजुर मेरो यो सरले यो कविता भर्खरै आँखा कविता कमल शर्माजीको कमल आमा आँखा कविताको समीक्षा गरिसक्नु भएको छ र उहाँले गर्नुभएको छ मेरो कविताको राम्रो प्रतिक्रिया दिनुभएकोमा सरलाई बधाई भन्नुभएको छ र अब एन्सरतिर जाँदैछु। यहाँ कुलराज शर्माज्यूले 156 दिनुभएको छ। अनब शर्मा 86,400 भन्नुभएको छ। 86,000 सेकेन्ड हुन्छ। हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, जान्नुहुन्छ नै एक दिनमा सेकेन्ड हुन्छ। मेरो प्रश्न थियो प्रत्येक जति बज्दछ त्यतिखेर काउन्ट गर्छ र हिरा शर्मा 78, सीमान्त गौतम 78, यसै गरी पुष्प दाहाल भन्नुभएको छ। अनुप शर्मा 176 र धेरै एन्सर आएका छन्। कुलराज शर्माले 28 rings and 24 hours 150 rings भन्नुभएको छ। उहाँको शुद्ध उत्तर छ, शुद्ध उत्तर 156 हुन्छ 154 घण्टामा र 12 घण्टामा 78 शुद्ध उत्तर हो। शोभा देवीले पनि 156 भन्नुभएको र जम्मै शुद्ध उत्तर दिने म धेरै धेरै धन्यवाद दिँदैछु। र इन्द्रज्यू अर्को एउटा प्रश्न अगाडि बढाउँ र हामी फेरि अर्को पछाडि हामी अगाडि बढ्दैछौँ। धन्यवाद महेशज्यू। म अर्को प्रश्न दर्शकहरू समक्ष राख्दैछु। यो प्रश्न सोसियल मिडिया एपको बारेमा छ। हालैमा भारतवर्षमा एउटा सोसियल मिडिया सुपर एप लन्च भएको छ र मेरो प्रश्न छ त्यो लन्च भएको नयाँ सुपर एप्सको नाम के हो? इन्द्रज्यू फेरि एकखेप प्रश्न गरिदिनु होला, साउन्ड सुन्न पाइन। दर्शकहरूले सुन्नुभयो कि सुन्नु भएन? मैले चाहिँ राम्ररी सुन्न पाइन। हजुर हजुर, भारतवर्षमा भर्खरै हालैमा एउटा सोसियल मिडिया सुपर एप्स, यो भारतको पहिलो सोसियल मिडिया सुपर एप्स हो, यो लन्च भएको छ र मेरो प्रश्न छ त्यो सुपर एप्सको नाम के हो? एप्लिकेसनको नाम के हो? नाम एप्लिकेसनको नाम सोध्नु भएको? हजुर हजुर हजुर। र यसको एन्सर दर्शक हजुरले दिँदै गर्नुहुन्छ र हामी फेरि अर्को कविताको समीक्षातिर हामी अगाडि बढ्दैछौँ र कविताको समीक्षा गर्नुहुनेछ र सरलाई समीक्षा गर्दछु। धन्यवाद। अब म गमिरी विश्वनाथ असमदेखि रामप्रसाद दाहालज्यूले हामीलाई प्रेरण गर्नुभएको गजल बारे म आफ्नो सीमित ज्ञानले त्यस गजलको म समीक्षा अघि बढाउन अघि सर्दैछु। उहाँले गजल, म उहाँको गजल पहिला पढिदिन चाहन्छु। उहाँले लेख्नु भएको छ, विज्ञापन हेर्दा बीचमा समाचार पनि देखियो, चुनमा अलकत्र पोत्ने पत्रकार पनि देखियो। विज्ञापन हेर्दा बीचमा समाचार पनि देखियो, चुनमा अलकत्र पोत्ने पत्रकार पनि देखियो। सामान्य मान्छेको बीचमा लडाई धेरै देखिन्छ, न्याय र कानुन बीच काटमार पनि देखियो। सासु ससुराले समयमा तातो पानी भेट्दैनन्, बरु कुकुरमाथि असाध्य तिहार पनि देखियो। खुसी र उज्यालोको तिहार थियो मेरो तिहार, फुलमा बारुद गनाउने तिहार पनि देखियो। हामी चामलमा बिहा हेर्छौँ कति भाग्यमानी, बिहामा चामल हेर्ने परिवार पनि देखियो। शहीदकी आमाले यो देशसँग केही मागिनन्, काँडो बिच्दै देशसँग लम्पसार पनि देखियो। कति सुन्दर गजल उहाँले हामीलाई पठाउनु भएको छ र रामप्रसाद दाहालबारे हामी असमका साहित्यकार बीचमा गजलकारको नाम हामीले लिनु पर्दा रामप्रसाद दाहालको नाम अग्रिम पंक्तिमा नै निश्चय नै आउँछ र उहाँ गजलमा एकजना स्थापित गजलकारका रूपमा उहाँ स्थापित भइसक्नु भएको छ र उहाँले पहिला जुन हाम्रो स्युडो जर्नलिज्म भन्छौँ, येल्लो जर्नलिज्म भन्छौँ, त्यसमाथि एउटा कडा प्रहार गर्नुभएको छ। विज्ञापन हेर्दा बीचमा समाचार पनि देखियो, चुनमा अलकत्र पोत्ने पत्रकार पनि देखियो भनेर येल्लो जर्नलिज्ममाथि उहाँले एउटा कडा प्रहार गर्नुभएको छ। उहाँले न्याय र कानुन बीच काटमार भन्दै वर्तमान स्थितिको एउटा
सजीव चित्रण आफ्नो गजलको माध्यमबाट दिन सक्षम हुनुभएको छ। र अझै एउटा के भएको छ भने यो हाम्रो जुन आधुनिकता, आधुनिक समाज यस्तो भइसकेको छ, सासू ससुराले बुहारीबाट तातो पानी पाउनु भन्दा बरु सासू ससुराले तातो पानी पाउनु भन्दा अघि घरमा रहेको कुकुरले ज्यादा सासू ससुरा भन्दा पनि अधिक प्यार पाएको कुरा उहाँको गजलमा उहाँले लेख्नु भएको छ। र सासू ससुराको तातो पानी नभेटेको कुकुरले बढी माया भेट्ने वर्तमान जुन सामाजिक र राजनैतिक व्यवस्थामाथि अति सुन्दर तरिकाले उहाँले कडा प्रहार गर्नुभएको छ। रामप्रसाद दाहालज्यूबाट हामी आगामी राम्रो गजलहरू हामीले भेटिरहेका छौँ। उहाँको उत्तरोत्तर हामी प्रगति कामना गर्छौँ र आगामी दिनहरूमा पनि उहाँबाट अझै उच्च स्तरीय गजल हामी पाउने पढ्ने आशा राख्दछौँ। धन्यवाद। हजुर सर धन्यवाद। र यसै एडमिन लोहित शर्माज्यू हामी बिच जोड्नु भएको सरको ध्या परामर्शले नै हाम्रो प्रयास अघि बढिरहेको छ र लोहित शर्माज्यूलाई म स्वागत गर्दछु। गुड इभिनिङ शर्मा सर। गुड इभिनिङ। गुड इभिनिङ महेश। साथै दर्शकवृन्दलाई मेरो गुड इभिनिङ छ। दादा गुड इभिनिङ। र इन्द्रज्यू म हजुरको प्रश्नको केही एन्सरहरू आएका छन्। यहाँनिर एलिमेन्ट भनेर आएको छ र सहेको छ जस्तो लाग्यो। कतै स्पेलिङमा गडबड पनि छ। महेशज्यू सही जवाब हो। एलाइनमेन्ट सही जवाब हो। हजुर एलाइनमेन्ट हो। र सर्वप्रथममा सीमान्त गौतमले शुद्धोत्तर दिनुभएको छ। कुलराज शर्मा, मुकुन्द शर्मा, अनुप शर्मा, आशिष शर्मा पहेल र चिन्तामणि शर्मा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म भर्खरै जोडिनु भएको हाम्रा एडमिन लोहित शर्माज्यूलाई हजुरको प्रश्न अगाडि बढाउन अनुरोध गर्दछु। महेशज्यू यो एप्सको अलिकति यो भर्खरै लन्च भएको 5 जुलाई 2020 भारतका महामान्य उपराष्ट्रपति वेंकैया नायडूजीले यसलाई लन्च गर्नुभएको थियो। हजुर इन्द्रज्यू जानकारीको लागि धेरै धेरै धन्यवाद। र अब हामी लोहित शर्मा दादासँग निम्ति प्रश्न अगाडि बढाउन म अनुरोध गर्दछु। आज म अलिकति जेनरल नलेजको एउटा क्वेसन गर्छु। जेनरल नलेज साइन्ससँग रिलेटेड छ अलिकति। हामीहरू सबै ह्युमनको म्याक्सिमम ह्युमनको फेसको कलर ब्राउन कलर हुन्छ। यो फेसको कलर ब्राउन कलर भएको के केमिकलले गर्दाखेरि मान्छेको ह्युमन फेसको कलर ब्राउन कलरको हुन्छ? हामीहरूको शरीरमा भएको के केमिकलले गर्दाखेरि ह्युमन फेसको कलर साधारणतः ब्राउन कलर हुन्छ? हाम्रो फेस ब्राउन कलर हुन्छ। र हाम्रो प्रश्न दर्शकहरूप्रति आइसकेको छ। उहाँले प्रश्न गर्नुभएको छ के केमिकलले गर्दा मान्छेको मुखको कलर ब्राउन हुन्छ र त्यो केमिकल पर्यो होइन लोहित सर? हो केमिकलको नाम भन्नु पर्यो। केमिकलको नाम भन्नु पर्यो। र अब हामी अर्को कक्षातिर अगाडि बढ्दैछौँ र डाक्टर चिन्तामणि शर्मा अर्को कविताको समीक्षा बढाउनलाई म अनुरोध गर्दछु। हजुर म 30 सेकेन्ड चाहिँ लिनु पर्यो। कविता चाहिँ म हेर्नु पर्यो। र क्वेसनको एन्सर छन् मेलानिन। हजुर सर भन्नु होला। हजुर म दक्षिणा देवी गजुरेल हाम्रो महिला साहित्यकारमा अहिले कलम चलाउने एकजना सशक्त कलम चलाउने महिला हुनुहुन्छ दक्षिणा देवी गजुरेल। दक्षिणा देवी गजुरेलले हिजो
उहाँ वाचन पनि गर्नुभएको थियो रङ्गमञ्च भन्ने। रङ्गमञ्चको मझेरीमा आफूलाई नाना थरीका संलापमा बाँधेर लाने भिन्न चरित्र भई दर्शकको मन जित्नलाई नाटकको शैलीमा व्यथा दुख पीडा लुकाउन सक्ने एउटी नायिका, कहिले ज्योति प्रसादको रूपालिम, कहिले अग्नि परीक्षाको सम्मुखीन भएकी जनक नन्दिनी सीता जस्तै नभए महाकाव्यकी शकुन्तला, पञ्चपाण्डवकी द्रौपदी हुन सकिन्। कुनै पनि शर्तमा अस्तित्व र स्वाभिमानको लडाईँमा कहिले लक्ष्मीबाई, मुलागाभरू जस्तै बाहुबली नायिका म। कठिन भन्दा कठिन अप्ठ्यारा यात्रा कि निर्भीक एक्लो पथिक, अन्धाराको पर्दा हटाई निरन्तर यात्रा छोडेर जान्छु एउटा सन्देश। र यसरी उहाँले जुन रङ्गमञ्च भन्ने कविता उहाँले पठाउनु भएको छ, हिजो पाठ गरिसक्नु भएको छ, त्यसकारण म सम्पूर्ण कविता पाठ गर्न म चाहिन। र उहाँले विशेष गरेर वर्तमान समाज र सभ्यताको जस बिग्रदो अनुहारले गर्दा नारीहरू विभिन्न समयमा तिरस्कृत हुँदै आएका छन्, त्यसलाई चित्रित गर्नको निम्ति उहाँले जुन रङ्गमञ्च भन्ने कविता हामीलाई पठाउनु भएको छ, त्यसमा नारीले विभिन्न विषम परिस्थितिलाई कसरी झेल्नु परेको छ त्यसको सुन्दर चित्रण कवितामा सीता, कतै द्रौपदी, लक्ष्मीबाई, मुलागाभरू आदि पात्रहरू लिएर गर्नुभएको छ। यो एउटा समसामयिक कविता हो जसले नारीको मनको व्यथा स्पष्ट पार्नको लागि सफल भएको छ। दक्षिणादेवी गजुरेलज्यूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र एउटा खुसीको खबर के भने हिजो हाम्रो जुन 207औं भानु जयन्ती समारोह थियो, कार्बी आङ्लङबाट जुन कार्बी आङ्लङ युवा गोर्खा मञ्च जुन छ त्यस मञ्चको मझेरीबाट उहाँको एउटा कविताको पुस्तक हिजै प्रकाशित भएको थियो र त्यस कविता पुस्तक मध्ये यो एउटा रङ्गमञ्च भन्ने एउटा कविता थियो, उहाँले पाठ गर्नुभएको थियो। उहाँलाई हामी पुनः बधाई दिन चाहन्छौँ र आगामी दिनहरूमा उहाँका कविताहरू हामी निश्चय नै फेरि पढ्न पाउनेछौँ। धन्यवाद। कवयत्रीको साथै हजुरलाई धेरै धेरै धन्यवाद। र लोहित सरले भर्खरै गर्नुभएको क्वेसनको एन्सर आइसकेका छन्। मुकुन्द शर्माले मेलानिन भन्नुभएको छ, सबै एन्सर नै मेलानिन आएका छन्। कुलराज शर्मा, तारा भारद्वाज, सीमान्त र यसको शुद्ध उत्तर भनिदिनु होला। यसको शुद्ध उत्तर मेलानिन होइन, यो बिलिरुबिनले गर्दाखेरि यसको ह्युमन कलर ब्राउन फेसको देखिन्छ। मैले जहाँ तक भेटेँ यहाँ सबै मेलानिन भनेर एन्सरहरू आएका छन्, तर मैले जहाँ तक मेरो रिसर्चबाट मैले भेटेको थिएँ यसको एन्सर हुन्छ बिलिरुबिन। बिलिरुबिन भन्ने केले गर्दा हामीहरूको फेसको कलर ब्राउन हुन्छ, ब्राउन देखिन्छ। हजुर हजुर लोहित शर्माज्यू धेरै धेरै धन्यवाद हजुरलाई। र हामी प्रश्न अगाडि बढाउँदै जाउँ। हजुर हजुर र हामीहरूले भेटिसकेका छौँ र म सरलाई आग्रह गर्दछु प्रति एउटा प्रश्न अगाडि बढाउनुहुन्छ भन्ने। हामीहरूको कविताहरूको समीक्षा गरिरहनु भएको छ, त्यसैबीच दर्शकहरूको निम्ति गर्नलाई म अनुरोध गर्दछु सरलाई। मेरो प्रश्न हो भानुभक्त आचार्यको रचनावलीमाथि मेरो प्रश्न हो, सोझो प्रश्न। यो प्रश्नोत्तर माला मेरो प्रश्न हो। अचानक मलाई प्रश्न सोध्न दिनुभयो, म तयार थिइनँ। आज मेरो समीक्षा गर्ने मात्रै कुरा चाहिँ थियो, त्यसैले म प्रश्न चाहिँ पढ्दैछु। मेरो प्रश्न हो आचार्य भानुभक्तको प्रश्नोत्तर र वधु शिक्षा, प्रश्नोत्तर माला र वधु शिक्षा, और यी दुईटा किताबभित्र कुन चाहिँ मौलिक किताब हो, मौलिक कृति चाहिँ कुन हो? प्रश्नोत्तर माला र वधु शिक्षामा मौलिक कृति कुन हो? कृति कुन हो? र सर प्रश्नको एन्सर दर्शकहरूले दिँदै जानुहुन्छ। र यसैबीच सर हामी अर्को कविताको समीक्षातिर अगाडि बढौँ। कविताको समीक्षा गर्नलाई म सरलाई अनुरोध गर्दछु।
हजुर म अब जुन कविता हाम्रो समाज दलनका एकजना उदीयमान युवा साहित्यकार उहाँले नेपालीमा असमियामा अङ्ग्रेजीमा हिन्दीमा समान्तराल रूपमा कलम चलाई आउनु भएको छ। कृतिहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। असमियामा पनि कृति छ, नेपालीमा पनि उहाँको कृतिहरू छन् र हाम्रो पत्र पत्रिका बाहेक हाम्रो जुन दैनिक समाचार पत्र छ, खबर कागजहरू छन्, दैनिक दिनहुँ उहाँको हामीले लेखहरू हामी पढ्न पाइरहेका छौँ। अञ्जन बास्कोटाज्यूले हामीलाई अति सुन्दर कविता एउटा पठाउनु भएको थियो। त्यो कविताको शीर्षक थियो कृपया नरिसाइदिनु होला। दुई हात जोडी बिन्ती छ हजुरहरूमा, कृपया नरिसाइदिनु होला। हजुरहरूले सम्झेको बेला मेरो सम्झनाको कुनै झिल्को नउडेको देख्दा, 10 चोटि फोन गर्दासम्म कुनै जवाब नपाएको हुँदा बिन्ती छ हजुर नरिसाइदिनु होला। असलमा हिजो आज म फोन कम्तीमै भिड्दछु। मेरो लागि यो पनि अल्झेउटो बनेको छ। कोरोनाकालीन समयमा देशै लकडाउन, प्रदेश गाउँ मोहल्ला सबैमा लकडाउन, घरमा एउटा मात्रै 4G फोन छ। छोरीको बिहान बेलुकी अनलाइन अध्ययन, दिउँसो टिकटकमा भिडियो। छोरो मोबाइल नपाए दुधसम्म नपिउने, गिलिमाम सेरेलेक र खिचडीको पर्व त छँदैछ। दिनै पर्यो नत्र छोरी छुलछुलाउने डर। ओल्लो पल्लो घर गए घुलमिल गरे कोरोना भित्रिने आशंका। उता मोबाइल न छोराको अनसन, लौ आफ्नै फोन दिएर उनीहरूलाई घरभित्रै अलमलाएको छु हजुर। त्यसैले बिन्ती छ नरिसाइदिनु होला। घरधन्दा सिद्ध्याएपछि श्रीमतीको पालो, उनी स्टार मेकरमा गीत गाउन लागेकी छन्। घरेलु चिकित्सकको दिनहुँ गीत गाउनु नत्र थाइरोइडले च्याप्ला भनेका छन्। बिचारी श्रीमती कति बेर धन्दा सिद्ध्याउँ बसी बिहालोमा गीत गाउँ भन्नेमा हुन्छन्। हे हजुर अब तपाईँ नै भन्नुहोस् म कसो गरौँ। यो कोरोना कालमा पनि फोनको जवाब दिनसम्म नभ्याउने, हामीलाई कहिले नसम्झिने, ठुलो मान्छे बनेर अरूलाई पत्तो नदिने, फेसबुकमा केही लेख्दा पनि कुनै प्रतिक्रिया नदिने, व्हाट्सएपमा मेसेज सिन हुँदा पनि कुनै रिप्लाई नदिने, आफ्नो हातमा फोन आइपर्दा हजुर निद्रा देवीको कोमल च्यादर ओढेर खुप्लुक्क भएको होला भन्ने सम्झन्छु। बिहानै कल ब्याक गरौँ भन्ने हजुर ओछ्यानमै होला भन्ने ठान्दछु। हजुर यस्तै स्थितिमा छु। आफ्नै जहान परिवारसित उनीहरूलाई खुसी राखे हजुरहरू रिसाउने, उनीहरू रिसाए मात्र हजुरहरू खुसी हुने। अब हजुर नै भन्नुहोस् म कसो गरौँ, तर बिन्ती छ हजुर नरिसाइदिनु होला। हेर्नुहोस् उहाँले कति सुन्दर कविता प्रेरण गर्नुभएको छ। र यो लकडाउन अवधिमा यो हाम्रो राज्यमा विशेष गरेर भित्री सबै ठाउँहरूमा अहिले एउटा कुरा आएको छ, हामी आज 4 महिनादेखि घरैमा हामी बस्न विवश छौँ। लकडाउनले गर्दा बाहिर निस्किन भ्याइएको छैन र अनलाइन क्लास सुरु भएको छ। र यो अनलाइन क्लासमा सासाना नानीहरूलाई पनि अहिले मोबाइल नहुँदा नचल्ने अवस्था आएको छ। र फेरि श्रीमतीले पनि स्टार मेकरमा गीत गाउन लागेकी छिन्। किन गीत गाउन लागेकी छिन् भन्दा घरुवा चिकित्सकले भनेका छन् गीत गाउँदा थाइरोइड हुँदैन भनेर। इत्यादि समसामयिक विषयमाथि उहाँले यति राम्रो तरिकाले जुन कविता पठाउनु भएको छ, कृपया नरिसाइदिनु होला। उहाँले चाहनुहुन्छ हामीसँग सम्पर्क राख्नको लागि। जुन समयमा हामीलाई फोन गर्न चाहनुहुन्छ सायद हामी ओछ्यानमा भएका हुन्छौँ र त्यो समयमा उहाँले हामीलाई फोन गर्नु भने हामी रिसाउँछौँ। र जुन समयमा हामीलाई फोन गर्न पर्छ त्यो समयमा फोन उहाँले गर्नुभयो भने छोराछोरी रिसाउँछन्, किनभने त्यो समयमा अब अनलाइनमा व्यस्त छन्। त्यसकारण यो समसामयिक साम्प्रतिक समयमाथि यति सुन्दर कविता उहाँले रच्नु भएको छ। उहाँ एकजना स्थापित निबन्धकार हिसाबमा स्थापित भइसक्नु भएको छ र कवितामा पनि उहाँले तिखारिएर अहिले कविताहरू कोरिरहनु भएको छ। हामी चाहन्छौँ आगामी दिनहरूमा जसरी उहाँका निबन्धहरू आएका छन्, कविताहरूले पनि सशक्त एउटा स्थानमा निश्चय नै पुग्नेछन्। उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। र
जम्मै कविहरूमा म फेरि धन्यवाद दिँदै हाम्रा लोहित शर्मा सर, उहाँ पनि राम्रा राम्रा कविता लेख्नुहुन्छ, मलाई थाहा छ। हाम्रै गाउँकै हुनाले मलाई थाहा छ उहाँ राम्रा कविताहरू अगाडि पछाडि मैले पढेको पनि छु र आशा गर्छु आज इच्छा हुँदैछ र आजको यस प्रोग्राममा हजुरको सुन्न पाइन्छ भन्ने म आशा गर्दै इन्द्र अधिकारी ज्यूलाई प्रश्न अगाडि बढाउन म अनुरोध गर्दछु। धन्यवाद महेशज्यू। म मेरो परवर्ती प्रश्न दर्शकहरू समक्ष राख्दैछु। मेरो प्रश्न खेल जगतबाट छ। मेरो प्रश्न छ, विश्वको सबैभन्दा पुरानो बैडमिन्टन प्रतियोगिताको नाम के हो? विश्वको सबैभन्दा पुरानो बैडमिन्टन प्रतियोगिताको नाम के हो? बैडमिन्टन प्रतियोगिताको नाम भन्नु पर्यो, विश्वको सबैभन्दा पुरानो। र प्रश्न फेरि म एकखेप दोहोऱ्याउँदै, सबैभन्दा पुरानो बैडमिन्टन खेलाको नाम भन्न सक्नुभयो नि? बैडमिन्टन प्रतियोगिता, च्याम्पियनशिप प्रतियोगिता के थियो? हजुर, प्रतियोगिताको नाम भन्नु पर्यो र दर्शक वृन्दले एन्सर यसको दिँदै गर्नुहोला र हामीहरूको समय पनि छिटै पार हुँदैछ र फेरि म जान चाहन्छु, त्यसपछि म लोहित शर्मा सरसँग जान चाहन्छु र आशा राख्छु उहाँले कविता पनि सुनाउनु हुनेछ। सर, हामी यो अर्को कवितातिर अगाडि बढौँ। लोहित शर्मा सरको हामीले कविता सुनौँ न, उहाँको कविता सुन्न मन गइरहेछ र उहाँको कविता सुनेर एउटा समीक्षा चाहिँ गरौँ। सर म कहाँ कविता लेख्न जान्ने मान्छे होइन। साहित्यमा रुचि छ तर कविता लेख्न त्यति जान्ने होइन। त्यही पनि कहिलेकाहीँ त्यसै अब आफ्नो सेटिस्फ्याक्सनका लागि कोर्दछु। ठिकै छ, अब अनुरोध गरिहाल्नुभयो महेश शर्माज्यूले। म एउटा रिसेन्टली मैले लेखिरहेको थिएँ कविता एउटा, त्यो कविता म यहाँ पाठ गर्न खोज्दछु। कविताको शीर्षक छ पिता। पिता पिता भनेको शब्द त हामी सबैलाई थाहा छ। यो बहुतै रेस्पेक्टेड शब्द हो, बहुतै डह्रो शब्द हो, जुनको छायामा हामी सधैँ राम्रो महसुस गर्दछौँ। र यो पिता भन्ने जुन क्यारेक्टर हो, यसको बारेमा म अलिकति यसलाई प्रतिफलन गर्न कोसिस गरेको हुँ। होदर मैले सकेँ कि सकिनँ सरले भनिदिनु होला। पिता पिता एउटा शब्द मात्रै होइन, पिता जीवन हो। जीवन चलाउने जतन हो, जतन जुटाउने उद्यम हो। चूर चूर हुनेछ दूषित अहंकार, संवेदनशीलताको तो झंकार हो। पिता लक्ष्मणको धनुषको टंकार हो, विचलित सुग्रीवलाई सतर्क पार्ने हुंकार हो। पथभ्रष्टलाई लोहारको मुष्टि र दिग्भ्रान्तलाई कुमालेको अनुराग हो। गर्मीमा ज्वालाले जलाउने र जाडोमा न्यानो पार्ने आदर हो। पिता सृजना हो र सृजनाको उच्च घाम हो। असमञ्जस र विचलित मनलाई सोझ्याउने पिता अचानु हो। बाण सच्चयाको वेदनाले पीडित भएर पनि मातृ स्वाधीनताको अंगीकार पालिरहने अहंकार हो। प्रज्ञाको प्रतिष्ठा हो, प्रतिज्ञाको तिलक भस्म हो। पिता भीष्म हो। पिता चुनौती हो, आशाको दियो निभ्न नदिने, लक्ष्यमा पुर्याउने उत्साह हो। धीर स्थिर र शान्त सबल बाटाको अडचनलाई प्रतिहत गर्ने मनोबल हो। प्रत्येक वर्तमानको अतीत हो, संग्रामको प्रतीक हो, परिवर्तनको बुनियाद हो। भाषा हो, धर्म हो, समाजमा मेरो पहचान हो। चाल चलन र मेरो व्यवहार हो, मान सम्मान र अभिवृद्धिको आधार हो। यश र कीर्ति, माया र प्रीति हो, पिता संस्कृति हो। पिता आगो हो, पिता पानी हो, पिता आकाश हो। जसको शिरमा पिताको आशीर्वाद छ ऊ साँच्चै भाग्यवान हो। जसको शिरमा पिताको छाया छैन ऊ पनि पिताको एहसासको धनवान हो। यति नै हो मेरो कविता। धन्यवाद
धन्यवाद लोहित शर्मा सर। बहुत सुन्दर मेरो कथा कविता लोहित दा। वाचन गरेर सुनाउनु भयो। अन्तर छुने कविता हजुर सुनाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। म र हामी आश्वस्त भयौँ। प्रश्नको अब उत्तरहरूपट्टि जाउँ। कविता हामी एकदम खुसी छौँ तपाईँको कविता सुनेर। हजुर सर। लोहित शर्मा सरको जुन कविता पिता भन्ने कविता साँच्चै नै मार्मिक छ। सबै कुराहरू पिताबारे यस कविताले वर्णन गर्न एकदमै सफल भएको छ, सक्षम भएको छ। र यहाँको कलमबाट आगामी दिनहरूमा हामीले अझै कविता पाउने चाहिँ आशा गरेका छौँ र निश्चय नै हजुरका कविता हामी सुन्न पाउनेछौँ। अब म हिजो हामीलाई धन्यवाद प्रेरण छ सर गरिएको प्रोत्साहनका लागि। बहुत राम्रो कविता, साँच्चै नै राम्रो कविता तपाईँले लेख्नु भएको छ। र कविता म जान्दैन, लेख्न जान्दिनँ भन्नु त्यो चाहिँ गलत धारणा आइछ, हामी थाहा पाइसक्यौँ। र तपाईँलाई हामीले आग्रह गर्छौँ तपाईँ कलम चलाउँदै जानुहोस्। हामी निश्चय नै आगामी दिनहरूमा हजुरको कलमबाट खुब उत्कृष्ट राम्रा राम्रा कविता निश्चय नै भेट्नेछौँ। अब म हिजो हामीलाई सुनाउनु पनि भएको थियो हाम्रो प्रसिद्ध असमका एकजना नाट्यकार भन्दा बित्तिकै हाम्रो नेपाली नाट्य जगतमा उहाँको एउटा बलिष्ठ योगदान छ, अवदान छ। उहाँलाई हामी सबैले चिन्दछौँ। समाज दलनीका हाम्रा श्रद्धेय पूर्णकुमार शर्माज्यू। पूर्णकुमार शर्माज्यूले जुन कविता पठाउनु भएको थियो, पाठ गर्नुभएको थियो हिजो, भगवान तिम्रो निम्ति एक ठुङ्गा फुल, उहाँले लेख्नु भएको छ। बिहानै उठेर एक ठुङ्गा फुल चढाएर लम्पसार पर्छु तिम्रो सामु, हे ईश्वर कल्याण गर। ईश्वरले मेरो प्रार्थना के गर्छन्, कहिले हिसाब माग्दिन, जान्दछु पाउँदिन मेरो 12 पत्तरी हिसाब। हे ईश्वर जन्माउन पनि कस्तो, कुरुक्षेत्र समयमा जन्मायो। हावा पानी वर्षा बिजुली टट्याङ, बाढी भुइँचालो गाउँमा हात्ती, सहरमा गाडी र उन्मत्त वाहन माथि चोरी डकैती छल कपट, सासु बुहारी हानाहान र थापाथाप, अवर्णनीय वर्णनाको चेपारोमा चेप्टिएर लास पचाउँदै तेत्तरो गालोमा, ढाँट पाउडरको सेतो रङमा नजानिदो मसृणता देखाउनु परेको छ। मन खस्रो भएको देखिन्छ डरले, शरीर सजाउनु परेको छ। तिमीलाई खुसी पार्न दिनौ फुल टिपेर, मन्त्र भन्दै आफ्नो उपस्थिति तिम्रो सामु दर्ता गराउनै परेको छ। जतिसुकै गृहयुद्ध, जतिसुकै देशको विरुद्ध युद्ध गर्नु परोस्, त्यस बीचमा बाँचेर आउने बल गर्नु छ। जस्तै क्यान्सर, एड्स, एन्केफ्लाइटिस न्युमा होस्, मैले मर्छु भनेर जाने पनि बाँचेर आउन बल प्रयोग गरेकै छ। त्यति सबै गरेर पनि तिमीलाई एक ठुङ्गा फुल चढाउनु परेकै छ। बाढीले बाली सखाप पारेपछि, विधवा आमाको काखको एकमात्र सन्तान निष्ठुरता साथ मारेपछि, अप्रत्याशित प्राकृतिक आपदा खनाएपछि, लुटिएर गालामा आँसुको दाग सुकेपछि, तिमीले गरेको विधान र नियति भन्दै ड्याम्म भर पर्छु अनि एक ठुङ्गा फुल चढाउँछु। कुरुक्षेत्र समयमा जन्माएका तिम्रा योजनाहरू आँखा चिम्लेर शुद्ध हुन् भनी मान्दछु अनि नयाँ बेहुलीले बाउले जिम्मा लगाएको बेहुला भन्ने टाढा गाउँको ठिटोलाई सर्वस्व समर्पण गरे झैँ एक ठुङ्गा निष्पाप पवित्र सुन्दर फुल समर्पण गर्दछु। कुरुक्षेत्र समयमा गान्धारी पारेर शकुनी कर्ण अथवा गुरु दौड्न जसको प्रतिनिधि पारेर जन्माए पनि आखिर एक ठुङ्गा निष्पाप पवित्र फुल दिनहुँ समर्पण गरेको बेला म दिव्य दष्टा सञ्जयको नृत्य भएको हुन्छु। उसले भन्छ सहे छोरा मर्छन् म रुन्छु, असाध्य उस बेला जम्म जुन बेलासम्म म सम्राट धृतराष्ट्र भएरै बाँचेको हुन्छु। विचित्रताको तरेलीमा मनको परेलीमा मक्ख पर्दै सधैँ एक ठुङ्गा फुल चढाउँछु, मक्ख पर्दै सधैँ एक ठुङ्गा फुल चढाउँछु। र नाट्यकार हिसाबमा उहाँ एकजना स्थापित हुनुहुन्छ, सबैले चिन्दछौँ। र उहाँको यस कविताले पनि एउटा वर्तमान हाम्रो जुन सामाजिक समसामयिक स्थिति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, यसबारे राम्रो प्रतिफलन पार्न सक्षम भएको छ। भगवान तिम्रो निम्ति एक ठुङ्गा फुल चढाउँछु भन्ने कविता सही अर्थमा कविताले विषम परिस्थितिमा पनि भगवान तिम्रो निम्ति एक ठुङ्गा फुल चढाउँछु भनी आशा बोकेको छ। निराशा बीच पनि आशाको किरण देखाउने काम गरेको छ पूर्ण शर्माज्यूको यस कविताले।
कविवर पूर्ण शर्माज्यूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आशा राख्छौँ यस्तै चोटिला कसिला रसिला र भावपूर्ण अर्थवह कविताहरू आगामी दिनहरूमा पनि उहाँको कलमबाट हामी निश्चय नै पाउनेछौँ, रसास्वाद गर्न पाउनेछौँ, सुन्न पाउनेछौँ। धन्यवाद पूर्ण कुमार शर्माज्यू। हजुर सर, धन्यवाद छ। र पूर्ण कुमार शर्माज्यूले कमेन्ट गर्नुभएको छ, अति सुन्दर कार्यक्रम, सबैमा नमस्कार, उत्तम व्यतिक्रमी कविता, हार्दिक बधाई छ भन्नुभएको छ लोहित शर्माज्यूको कवितामाथि उहाँले प्रतिक्रिया। र इन्द्रज्यूको प्रश्नको केही जवाबहरू आएका छन्। कुलराज शर्माले अल इन्डिया ओपन ब्याडमिन्टन च्याम्पियनसिप भन्नुभएको छ। त्यसै गरी विराज निरोलाज्यूले दिनुभएको छ पुण्य प्रसाद बास्कोला अल इन्डिया भएको छ र एन्सरहरू आइसकेका छन्। इन्द्रज्यू शुद्ध उत्तर म आशा गर्दछु। हजुर महेशजी, शुद्ध उत्तर हो, अल इङ्ल्यान्ड ब्याडमिन्टन च्याम्पियनसिप शुद्ध उत्तर हो। अल इङ्ल्यान्ड ब्याडमिन्टन च्याम्पियनसिप। कुलराज शर्मालाई धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद। जम्मै शुद्ध उत्तर दिने र उत्तर दिने सबैमा धेरै धेरै धन्यवाद। हाम्रा समीक्षक सर डाक्टर चिन्तामणि सर केही असुविधाले गर्दा एकछिनपछि फेरि आउनुहुनेछ र यसैबीच लोहित शर्मा सरसँग म अर्को प्रश्न अगाडि बढाउनु म अनुरोध गर्दछु। यो मेरो नेक्स्ट प्रश्न अलिकति लसँग पनि रिलेटेड छ, अलिकति साइन्ससँग पनि रिलेटेड छ। दौडी महिलाले एउटा केटालाई भने चाहिँ दौडी महिलाले नै भने चाहिँ यो मेरो छोरो हो, माने एउटा केटाप्रति दौडी महिलाले दाबी गरे चाहिँ म यसकै आमा हो। एउटी महिलाले पनि भनी म यसकी आमा हो, अर्कीले पनि भनी म यसकी आमा हो। अब यस्तो खालको के एउटा टेस्ट छ जुन टेस्टले हामी जान्न सकिन्छ जे त्यो कसको छोरो हो, कुन चाहिँ महिलाको चाहिँ छोरो हो त्यो जान्न सकिन्छ। के टेस्टले हामी जान्न सक्दछौँ? दौडी आमाले नै मेरो छोरो हो भन्नुभएको छ र के टेस्टले कुन चाहिँ आमा हो, असली आमा चिन्न सकिन्छ कसरी त्यसको। र फेरि म सरलाई स्वागत गर्दछु र फेरि कविताको समीक्षातिर अगाडि बढ्दैछौँ र यसको यही प्रयोगको उत्तर दर्शकवृन्दले दिँदै जानुहोला र सरलाई म समीक्षा अगाडि बढाउन म अनुरोध गर्दछु। धन्यवाद। सुन्दै हुनुहुन्छ नि? हजुर सुन्दैछु। हजुर सर, सुनिँदैछ सर, भन्नुहोस्। अब म हाम्रो प्रयासका जुन हाम्रा मुख्य हुनुहुन्छ, प्रधान हुनुहुन्छ, उहाँको चिन्ताले गर्दा आज हाम्रो प्रयास हामी सबै बीच जनप्रिय हुन आएको छ। पुष्प दाहालज्यू, उहाँ एडमिन पनि हुनुहुन्छ। आज सायद उहाँको व्यस्तताले गर्दा आज हामी बीच हुनुहुन्न र पुष्प दाहालज्यूले 4 वटा मुक्तक पठाउनु भएको थियो। हिजो मुक्तक वाचन पनि गर्नुभएको थियो उहाँले। म पुनः खुब राम्रा मुक्तक छन्, त्यसकारण म पाठ पनि गर्न चाहन्छु, किनभने हाम्रा अरू कविता धेर छैनन्, 1-2टा मात्रै छन् समीक्षा गर्नको लागि। उहाँले 4 वटा मुक्तक मध्ये पहिलो जुन मुक्तक थियो, कसैले विदेशी भन्दैमा मेरो खुन विदेशी भन्दैन, खुकुरीको धारले छाटेका टाउका जसले गन्दैन, हिमालको तटमा पुगेर सोधिहेर हिउँलाई एकचोटि वीर गोर्खाको अमरगाथा भन्छ कि भन्दैन। र गोर्खाको अमरत्वको कुरा यस मुक्तकले अति सुन्दरताले प्रकाश गर्न सक्षम भएको छ। यो मुक्तक निश्चय नै खुबै राम्रो मुक्तक हो। र उहाँले अर्को जुन दोस्रो मुक्तक छ, हाम्रो पुष्प दाहालज्यूले लेख्नु भएको छ, एकान्तमा मान्छे फाटेका रहर सिउने गर्छन्, एकान्तमा मान्छे फाटेका रहर सिउने गर्छन्, दिनभरि हाँस्दै रातभरि रुँदै एक्लै जिउने गर्छन्, छक्क पर्छ जिन्दगी ऊ मात्तिएको देख्दा, भट्टीमा इज्जत जान्छ भन्दै महलमा पिउने गर्छन्। र हेर्नुहोस् न, समसामयिक हाम्रो जुन समाज छ, व्यवस्था छ, त्यसमाथि कति राम्रो प्रहार भएको छ यस मुक्तकले। तेस्रो मुक्तक जुन छ, मुसुक्क हाँस्दै तिमीले कुरा टालेको देखेको छु, तिम्रै सम्झनामा हरेक पागल पल
पनि देखेको छु। हरेक चोटि रिसाउँदा तिमी म आत्तिएको बेला जाली आँसुका विषालु धारा मैले देखेको छु। यो तेस्रो मुक्तक हो। र चौथो जुन मुक्तक छ उहाँको, मुटुको टुक्रा दिन खोज्दा सुनको खानी माग्यौ, चोखो प्रेमलाई गिल्ला गर्दै आँखा तर्दै भाग्यौ, धिक्कार छ पुरुष तेरो कालो पुरुषत्वलाई, आज सम्बन्धलाई सम्पत्तिले छाती कुल्ची नाग्यौ। र यी चारवटा जुन मुक्तक उहाँले प्रेरण गर्नुभएको थियो, चारवटा नै अर्थपूर्ण छन्, भावपूर्ण छन्। र मुक्तकको लागि जुन मुक्तकको चरित्र छ, ती मुक्तकको चरितार्थ गर्नको लागि चारवटा नै मुक्तक सफल भएका छन्। र पुष्प दाहालज्यूलाई हामी चाहन्छौँ आगामी दिनहरूमा अझै रसिला कसिला मुक्तक उहाँको कलमबाट निश्चय नै सृजना हुनेछन्। पुनः पुष्प दाहालज्यू हाम्रा एडमिन हुनुहुन्छ र हाम्रो प्रयासका उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा अझै उहाँबाट हामी मुक्तकको कामना गर्दछौँ। धन्यवाद। हजुर सर, पुष्प दाहालज्यू धन्यवाद। र सरलाई धन्यवाद दिँदै लोहित शर्माज्यूले भर्खरै प्रश्नको केही एन्सरहरू आएका छन् र म एन्सर डिस्प्ले गराउँदैछु। डिएनए टेस्ट भन्नुभएको छ, कमल शर्मा र शोभादेवीले पनि डिएनए, पूर्ण कुमार शर्माज्यूले डिएनए टेस्ट हो कि भन्नुभएको छ? शुद्ध उत्तर हो, डिएनए टेस्ट हो यसको शुद्ध उत्तर। डिएनए टेस्टबाट जान्न सकिन्छ पितृत्व वा हजुर सर, हजुर। आमा छोराको सम्बन्ध के माने असल आमाको हो, त्यसलाई जान्ने टेस्ट नै डिएनए टेस्ट हो, शुद्ध उत्तर हो। हजुर हजुर। र सर्वप्रथममा कुलराज शर्माज्यूले शुद्ध उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। कमल शर्माज्यू, शोभादेवी र पूर्ण कुमार शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को प्रश्न गर्न म प्रश्न एउटा गर्न जाँदैछु। म गणित विषयबाट नै गर्दैछु। हजुरहरूले सबैले एन्सर दिनुहुन्छ भन्ने म आशा गर्छु। मेरो प्रश्न हो, अमेरिका भारतका एकजना महान गणितज्ञ रामानुजन, उहाँको नाम हामी सबैले, र मेरो प्रश्न छ सबैभन्दा सानो रामानुजन कति हो? हामी रामानुजन नम्बर भनेर पढेका छौँ र रामानुजन नम्बर कति हो मेरो प्रश्न। र प्रश्नको उत्तर दर्शकवृन्दको आशा गर्दै म फेरि सरको साथसँग अर्को समीक्षा अगाडि बढाउनलाई म अनुरोध गर्दछु। हजुर, अब म हिजो नेटवर्कको गडबडीले गर्दा उहाँ आउनुभएको पनि थियो, कवि आफै आउनुभएको थियो, खगेन्द्र दाहालज्यू, उहाँ होजाइबाट हुनुहुन्छ। र खगेन्द्र दाहालज्यूले वास्तवमा भन्यो भने असम साहित्य सभासँग पनि उहाँको संलग्नता छ र असमिया निकै पुस्तकहरू उहाँले सम्पादित गरिसक्नु भएको छ। होजाइमा असम साहित्य सङ्घसँग उहाँ निरविच्छिन्न रूपमा जडित हुनुहुन्छ र असम नेपाली साहित्य सभाका पनि उहाँ आजीवन सदस्य हुनुहुन्छ र असम नेपाली साहित्य सभासँग पनि उहाँ संलग्न हुनुहुन्छ र उहाँले उच्च स्तरीय हाइकु कविताहरू लेख्दै आउनुभएको छ। उहाँका हाइकुहरू हामी अघिदेखि नै देखिआएका छौँ, कविताहरू पनि पढ्न पाएका छौँ र उहाँले लेख्नु भएको छ अपूर्णता भन्ने जुन कविता, अपूर्णता भन्ने कविता म पढ्न जाँदैछु र मेरो सीमित जुन ज्ञान छ त्यो सीमित ज्ञानबाट त्यस कविताको सानो समीक्षा म अघि सार्न चाहन्छु। र उहाँले लेख्नु भएको छ आँखामा झलमल्ल इन्द्रेणी टटकारो, रङ्गी बिरङ्गी रङको अनुपम समाहार, मन मोदित गराउने रङ्गीन इन्द्रधनुष, पस्न नसकेपछि भित्र पूर्णता रित्तिन्छ, लुकेर बस्छ प्रतीक्षित सप्तरङ्गी सपना, सरको केही इन्टरनेटको केही प्रब्लम भएको छ र लोहित सर हजुरको एउटा प्रश्न गर्नु होला, यसैले सर समीक्षा अगाडि बढाउनु हुनेछ। तपाईको प्रश्नको उत्तर आइसक्यो कि विचार गर्नु होला। हजुर हजुर हजुर, यो एन्सर आइसकेको छ। एउटा कुलराज शर्माज्यूले भन्नुभएको छ 1729 र अरू एन्सर आएका छैनन् र शुद्ध शर्माज्यूलाई धेरै धेरै धन्यवाद छ। साथै पुष्प दाहालज्यूले
मोरी मोरी धन्यवाद हजुरको मुखबाट मेरो मुक्तक अरू राम्रो सुन्ने भनेर भन्नुभएको छ र पुष्प दाहालज्यूलाई पनि धेरै धेरै धन्यवाद र पुलनाथ शर्माज्यूले पनि सुन्दर मुक्तक भन्नुभएको छ र लोहित शर्मा सरलाई दर्शकहरूको निम्ति अर्को प्रश्न अगाडि बढाउन म अनुरोध। मेरो अर्को प्रश्न यस प्रकारको छ, यो वान वर्ड सब्स्टिट्युसन जस्तो छ, वान हु क्यान वर्क इक्वली विथ बोथ ह्यान्ड्स, जो मान्छेले आफ्नो दुवै हातले समान काम गर्न सक्छ त्यसलाई के भन्छ? वान हु क्यान वर्क इक्वली बाई विथ बोथ ह्यान्ड्स, जुन चाहिँ हातले समान काम गर्न सक्छ त्यसलाई के भन्छ? इङ्ग्रेजीमा भन्नुहोस्, सक्नुहुन्छ भने आसामिजमा पनि भन्नुहोस्। हजुर हजुर यो कम्पिटिटिभ एक्जाममा सोधिएको क्वेसन हो यो। हजुर हजुर उद्देश्य नै हाम्रो प्रयासको उद्देश्य नै हो विभिन्न कम्पिटिटिभ छात्र छात्राहरूले यसबाट उपकृत हुन सक्नुहुनेछ र मध्यनजर राख्दै हाम्रा क्वेसनहरू हुनेछ र लोहित सर हाम्रा समीक्षक डाक्टर चिन्तामणि शर्माज्यूको केही असुविधा भएर उहाँ सम्मत हुनुभएको छैन, एकछिनपछि नै उहाँ आउनुहुनेछ आशा गर्दछु। एन्सरहरू आएका छन्, कुलराज शर्माज्यूले एन्सर दिनुभएको छ, त्यसै गरी विकास शर्माज्यूले पनि एन्सर दिनुभएको छ। शुद्ध उत्तर आइरहेछ महेशजी, शुद्ध उत्तर आइरहेछ। कुलराज शर्माजीले एमबी डेक्स्ट्रास भनेर शुद्ध उत्तर दिनुभएको छ, शुद्ध उत्तर हो। एमबी डेक्स्ट्रास भन्छ, जसले दुवै हातले समान काम गर्न सक्छ त्यसलाई। अनि आसामिजमा पनि सभ्य साची भन्छ, विकास शर्माज्यूले शुद्ध उत्तर दिनुभएको छ, सभ्य साची। उमेश ढकालज्यूले पनि विकास शर्माज्यूको र कुलराज शर्मा, विकास शर्माज्यू र उमेश ढकालज्यू धन्यवाद म दिन चाहन्छु र लोहित शर्माज्यू म अर्को एउटा प्रश्न दर्शकहरूको निम्ति गरौँ होला। र मेरो प्रश्न मैले जम्मै प्रश्नहरू अङ्क विषयबाट नै लिएको छु आजको लागि र मेरो प्रश्न छ, गर्मी वा उष्णता भनौँ असामिजमा, का लागि हामी सेल्सियस र फेरेनहाइट दुईटा मेरो गर्दछु। मेरो प्रश्न छ, सेल्सियस र फेरेनहाइट दुईटै कति डिग्रीमा फेरेनहाइट हुन्छ? फेरेनहाइट र सेल्सियसको माप समान हुन्छ माप तो संख्या भन्नु पर्यो, कति डिग्री हुँदाखेरि समान हुन्छ? र यो क्वेसनहरू पनि विभिन्न कम्पिटिटिभ एक्जामहरूमा आइसकेका छन्, यो जान्नुपर्ने प्रश्न हो र हाम्रा समीक्षक सर फेरि आउनुभएको छ, सरलाई जनाउँदछु र सर कविताको भन्थ्यो र समीक्षा अगाडि बढाउन म अनुरोध गर्दछु। हजुर, इन्टरनेट कनेक्सनले गर्दा फेरि यो कविता लुकेर बस्छङ्गी सपना, मुटु मुटुमा रमाउन तम्सिन्छ जुनेली स्रोत, ढुङ्गो सहवास गर्नुपर्छ हट्याउन त्यो ढिकी, चुहाएर नुनिला कुल पसिनाको धारा, श्रमको हातले फस्टाएको सुवर्ण तृप्ति, आङभरि झलाक झुलुक इन्द्रिणी झुल्का, एक छाती घामको न्यानो बिहानी समाएर, आशाको पखेटा भिरी उड्न खोज्छ घरिघरि। खगेन्द्र दाहाल भुजाइदेखि उहाँले प्रेरण गर्नुभएको थियो र यो एउटा साँच्चै नै आशाले भरिएको एउटा राम्रो कविता हो। उहाँले लुकेर बस्छ प्रतीक्षित सप्तरङ्गी सपना, मुटु मुटुमा रमाउन तम्सिन्छ जुनेली स्रोत, नुनिला खुन पसिनाको घाम बगाएर मात्रै काम हत्याउन सकिन्छ, अर्थात् कष्ट गरे मात्रै हामी सफल हुन सक्छौँ भन्ने यस कवितामा उहाँले भन्न चाहनु भएको छ। र जुन कविता उहाँले हामीलाई प्रेरण गर्नुभएको छ, साँच्चै नै एउटा आशा बोकेर हिँडेको कविता हो, एउटा अर्थवह कविता हो। उहाँ एकजना स्थापित साहित्यकार हुनुहुन्छ,
उहाँको कलमबाट आगामी दिनहरूमा पनि हामी यस्तै कविताहरू निश्चय नै पाइरहन्छौँ भन्ने हामी आशा गर्दछौँ। पुनः कविवर खगेन्द्र दाहालज्यूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, हामीलाई यस यति राम्रो कविता एउटा प्रेरण गर्नुभएको। धन्यवाद खगेन्द्र दाहालज्यूले कविता प्रेरण गरेकोमा उहाँलाई धेरै दिँदै एकछिन अगाडि हजुरले समीक्षा गरेको पुष्प दाहालज्यूको उहाँले कमेन्ट गर्नुभएको छ, सरलाई हजुरको मुखमा मेरो मुक्तक हजुरको मुखमा अरू राम्रो सुनिएको छ भन्नुभएको छ। र पुष्प दाहालज्यूलाई पनि मैले भर्खरै गरेको प्रश्नको केही एन्सर अनुप शर्माज्यूले 0 डिग्री भन्नुभएको छ र ज्यूले -40 भन्नुभएको छ र शुद्ध उत्तर -40 डिग्री एन्ड -40 फारेनहाइट भन्नुभएको छ। शुद्ध उत्तर हो -40 डिग्रीमा -40 फारेनहाइट हुन्छ। कुलराज शर्माज्यूलाई धेरै धेरै धन्यवाद छ। र लोहित सर हजुरको दर्शकहरूप्रति अर्को एउटा प्रश्न अगाडि बढाउँ। त्यसपछि फेरि म अच्छा, हामी एरोप्लेनमा ब्ल्याक बक्स भन्ने एउटा हुन्छ भन्ने जान्दछौँ। ब्ल्याक बक्स जुन अब राम्रो दुर्घटना भयो भने पनि त्यो चाहिँ नष्ट हुँदैन, त्यहाँनेरि गोटे इन्फर्मेसनहरू घटनाक्रमहरू रेकर्डेड हुन्छन् भनेर जान्दछौँ। ब्ल्याक बक्स भन्छ एरोप्लेनको। त्यो ब्ल्याक बक्सको कलर चाहिँ के हुन्छ? त्यो ब्ल्याक बक्स के कलरको हुन्छ? एरोप्लेनमा भएको ब्ल्याक बक्स के कलर? ब्ल्याक बक्स के कलरको हुन्छ? एरोप्लेनमा भएको ब्ल्याक बक्स त्यसको कलर के हो? कलर भन्नु पर्यो। र दर्शकवृन्दले यसको एन्सर दिँदै गर्नु होला। भन्दा ब्ल्याक छ, मलाई लाग्छ ब्ल्याक चाहिँ होइन होला जस्तो लाग्छ मलाई चाहिँ। दर्शकहरूले एन्सर दिँदै गर्नु होला र म सरसँग अर्को कविताको समीक्षा अगाडि बढाउनलाई म अनुरोध गर्दछु। समय पनि 1 घण्टा पार भइसकेको छ र कविता समीक्षापट्टि हामी अगाडि बढौँ। धन्यवाद। म अब अन्तिम कविता छ हाम्रो पनि, हामी अन्तिम चरणमा आइसकेका छौँ। यो अन्तिम कविता हो, समाज दलिमबाट नै भवानी शर्मा पोखरेलज्यूले पठाउनु भएको थियो र भानुप्रति भनेर उहाँले भानु जयन्ती उपलक्ष्यमा अर्पण गर्नुभएको यो कविताको शीर्षक भानुप्रति। उकुस मुकुस भाव सागरका लहरहरू घुमरीले दिशाहीन भएको लक्ष्य के गरौँ कसो गरौँ ले करकरी खाएको बेला भेट हुन्छ चौतारीमा एक अटल लक्ष्यकामी घाँसीसँग, जसले प्रण लिएको छ आज पनि एउटा पैसो थप्ने उसको झोलीमा। झोलीको मुख खोलेको दिन मूल फुट्नेछ पृथ्वीबाट शीतल पेय धाराको। प्यासाहरूको प्यास मेटाउन एउटा निकिनको दुसाहसिक अभिलाषाले समर्थवानको मुटुमा चोट हान्छ अनि रुमल्लिएको बादलमा बिजुलीको सञ्चार भयो। अन्तस्थलमा अनुभूति र आकांक्षाको सङ्घर्ष चल्यो, हल्कम्प मच्यो, पुण्य सलिला काव्यधाराको मूल फुट्यो। कविताले रूप लियो महाकाव्यको नवरसका प्याला लिएर, रसको माधुर्यले जनता रमायो, सुखानुभूतिको लहर जनजीवनमा छाइयो। आफ्नै सरल बोलीले जनको मन जित्ने, जनमानसमा प्रज्ञानको ज्योति बाल्ने, साहित्याकाशमा जाजल्यमान सदा अम्लान भानु अर्पण गर्छु श्रद्धा सुमन तिमीलाई सादर नमन। र यो हामीलाई पठाउनु भएको थियो हाम्रा सबैका श्रद्धेय भवानी शर्माज्यूले भवानी शर्मा पोखरेलज्यूले हजुर भवानी शर्मा पोखरेलज्यूले पठाउनु भएको थियो र भवानी शर्मा पोखरेलज्यूले यस कविता मार्फत कसरी भानु घाँसीसँग प्रेरित हुनुभएको थियो, घाँसीसँग कसरी उहाँ प्रेरित भएर नेपाली साहित्य आकाशमा यति राम्रा सृजना गर्न सक्षम हुनुभयो, त्यसको एउटा काव्यिक वर्णना अति सुन्दर रूपले उहाँले दिनुभएको छ। र विशेष गरेर भानुको सृजना भानुले कसरी गर्न सक्षम भए
कसरी त्यो घाँसीको कथाले प्रेरित भए, घाँसीले घाँस काटेर पाएको पैसाले इनार खनाउने र त्यस इनारबाट जुन व्यक्तिहरू त्यसको छेउछाउ जान्छन् त्यहाँ सहेलमा बस्न सक्ने र पानी पिउन सक्ने त्यस्तो एउटा चिन्ता लिएर एउटा घाँसीले यदि गर्न सक्छ भने हामी अर्थवान मान्छेले किन गर्न सक्दैनौँ भन्ने जस्तो एउटा चिन्ताले प्रेरित भएर घचघचाएपछि त्यही बसेर जुन कविता सृष्टि भएको थियो। त्यस पश्चात आचार्य भानुभक्तले नेपाली साहित्य आकाशमा जुन सृजनाहरू गरेर साहित्य भण्डारलाई एउटा उचाइमा पुर्याउनु भयो त्यसको एउटा वर्णना कविवरज्यूले राम्रो तरिकाले दिनुभएको छ। म पुनः भवानी शर्मा पोखरेलज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र हिजो हामीलाई प्रेरण गरिएका भानु जयन्तीको अवसरमा कविता पाठ गर्ने र त्यसको समीक्षा गर्नको लागि जुन आएका थिए यी कविताहरूको समस्त हाम्रो सीमित ज्ञान अनुसार हामी त्यस्तो विज्ञ केही पनि होइनौँ र साहित्य चर्चा गर्ने गर्छौँ र जुन कविताहरू आएका थिए त्यसका सीमित ज्ञान अनुसार मैले समीक्षा चाहिँ अघि सारे। केही भुल त्रुटि भए पुनः म क्षमा याचना गर्दै मेरो आजको जुन समीक्षकको जुन दायित्व छ समीक्षकको दायित्वबाट म अव्याहति लिन चाहन्छु। धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। र भर्खरै हजुरले समीक्षा गरेको कविता भवानी शर्मा पोखरेलज्यूको मेरा शिक्षक हुनुहुन्छ, उहाँलाई मेरो नमन छ। उहाँले कविता धेरै धेरै धन्यवाद म टक्राउँछु र साथै म शिक्षकहरूको निम्ति म परिचय दिन चाहन्छु। लोहित शर्माज्यूका उहाँ पिताजी हुनुहुन्छ र उहाँलाई धेरै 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 धन्यवाद दिँदै हजुरले जति पनि कविता आएका थिए, कविता मुक्त गजल थिए, राम्रो समीक्षा बढाउनु भयो र हजुर पनि हाम्रो मञ्चका एकजना एडमिनको रूपमा हुनुहुन्छ। हजुरहरूको अगाडिका दिनमा पनि हजुरको ध्या परामर्शले सहयोगले हाम्रो प्रयास यसरी नै अझै अघि बढेर मौलाउँदै जान्छ भन्ने गर्दछु र हामीहरूको 1 घण्टा 20 मिनट छ। हाम्रो कविताको समीक्षा पनि समाप्त भइसकेका छन् र हजुरलाई त्यही भनाइ सुनेर आजको समाप्त गर्नतिर हामी अघि बढ्दछौँ। महेशज्यू मलाई भन्नुभयो। सरले आज कविताहरूको साह्रै राम्रो समीक्षा गर्नुभयो। उहाँले त्यसै पनि अघिदेखि नै उहाँले परिपक्व तरिकाले जुन तरिकाले गर्नुभयो, उहाँ त साहित्यकार नै हुनुहुन्छ, साथै साहित्य विधामा साह्रै नै जडित व्यक्ति हुनुहुन्छ र साह्रै राम्रो लाग्यो। अरू कविताहरूलाई त्यो तरिकाले समीक्षा गरिदिएर हामीहरूका समक्ष पेश गर्नाले हामीहरूलाई बुझ्न पनि अलिक सजिलो भयो, सरल भयो र हामी उहाँलाई धन्यवाद ज्ञापन गर्न खोज्दछौँ। र आज सरले जति पनि सरलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म हामी समाजको जम्मै दर्शकहरूलाई धन्यवाद टक्राउँदै आजको यो हाम्रो प्रोग्रामलाई गर्नतिर अघि बढ्दैछु र जम्मै श्रोतावृन्द धन्यवाद साथै शुभरात्रि। शुभरात्रि।